बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन, अम्मा बाद। क़ाल अल्लाहु तआला फ़िल क़ुरआनिल करीम इन्न इद्दतश शुहूरि इंदल्लाहि 12 शहरन फ़ी किताबिल्लाह यौम खलक़स समावाति वल अर्द मिन्हा अर्बअतुन हुरुम ज़ालिका दीनुल क़य्यिम फ़ला तज़लिमू फ़ीहिन्ना अनफुसकुम। आदरणीय दर्शकवृन्द, यस कार्यक्रमलाई विभिन्न माध्यमले सुनिरहनुभएका वा पछि सुन्नुहुने सम्पूर्ण हाम्रा प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म अफरोज आलम मदनी हार्दिक स्वागत व्यक्त गर्दछु। र आजको यस कार्यक्रममा मेरो बोलीको विषय हो चाहिँ अल्लाहको महिना मुहर्रम महिनाको श्रेष्ठता र यसै गरी यस मुहर्रम महिनामा र यससँग सम्बन्धित केही यस्ता कुराहरू जुन इस्लाममा छैन तर इस्लामसँग मानिसहरूले जोडेर देख्न थालेका छन्, त्यसको विषयमा पनि अलिकति प्रश्न पार्ने प्रयास गर्नेछु इन्शाअल्लाह। यो मुहर्रम महिना इस्लाममा यस मुहर्रम महिनाको धेरै महत्त्व चाहिँ रहेको छ। त्यो महत्त्व बुझ्दाखेरि किन कि अल्लाह ताआलाले पवित्र ग्रन्थ कुरआनमा भन्नुभएको छ कि इन्न इद्दतश शुहूरि इंदल्लाहि 12 शहरन फी किताबिल्लाह, कि अल्लाहनेर चाहिँ महिनाको संख्या त्यस दिनदेखि जब चाहिँ अल्लाहले आकाश र धरतीहरूको सिर्जना गर्नुभयो र सृष्टि गरे चाहिँ त्यही दिनदेखि नै 12 छन्। एक वर्षमा महिनाका संख्याहरू कति छन्? 12 छन्। र यसै गरी भन्नुभएको छ कि जसमध्ये मिन्हा अर्बातुन हुरुम, जसमध्ये 4 महिना चाहिँ आदर र सम्मानका महिना हुन्। र यसै गरी भन्नुभयो ज़ालिका दीनुल क़य्यिम, र यो नै सोझो धर्म र सोझो दिन र सोझो बाटो हो। फला तज़लिमू फ़ीहिन्ना अनफुसकुम, त तिमी पनि यी महिनाहरूमा आफूमाथि विशेष रूपले यी महिनाहरूमा आफूमाथि अत्याचार नगर, सामान्य रूपले कहिले पनि अत्याचार नगर। तर यी 4 महिनाहरू जुन सम्मान र अदब र आदरका महिनाहरू हुन्, जसलाई हुर्मतको महिना भनिन्छ। हुर्मत भनेकै हो कि त्यसमा विशेष रूपले पापहरू नगर्नु, विशेष रूपले लडाई झगडा नगर्नु भनेकै हराम हो। लडाई झगडा विशेष रूपले गर्नु चाहिँ निषेध गरिएको हुनाले गर्दा यसलाई हुर्मतको महिना भनिएको हो। र ती 4 महिनाहरू जुन वर्षका 4 महिनाहरू, 12 महिना मध्ये 4 महिना जुन हुर्मत अर्थात् सम्मान र आदरका महिनाहरू हुन्, ती महिनाहरू मध्ये यो मुहर्रमको महिना चाहिँ एक रहेको छ। यसको प्रमाण नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस जुन बुखारीको हदिस हो 2958 नम्बरको हदिस कि अबू बकर रज़ियल्लाहु ताला अन्हु को वर्णन छ। भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अस्सनतु 12 शहरन मिन्हा अर्बअतुन हुरुम, कि एक वर्षमा 12 महिना छन् र ती 12 महिना मध्ये 4 महिना चाहिँ 4 महिना हुर्मत अर्थात् सम्मान र आदरका महिनाहरू हुन्। सलासतुन मुतवालियात, 3 महिना त एक पछि अर्को नै आउने गर्छन् भन्नाले लगत्तै पर्दो रहेछन्। ती 3 महिनाहरू के हुन्? जुल्कादा, जुल्हिज्जा वल मुहर्रम, यो 3 महिना। र फेरि भन्नुभयो व रजब मुदर अल्लजी बैन जुमादा व शाबान, र रजब गोत्रले विशेष रूपले सम्मान गर्ने महिना रजबको महिना, मुदर गोत्रले विशेष रूपले सम्मान गर्ने महिना रजबको महिना जुन जुमादल उखरा र शाबान महिनाको बीचमा पर्दो रहेछ। यी 4 महिनाहरू हुन् जुन हुर्मत, सम्मान र आदरका महिनाहरू हुन्। भन्नाले प्रश्न भयो कि मुहर्रमको यो महिना इस्लामको दृष्टिमा एउटा सम्मानपूर्वक र आदरयुक्त महिना हो। यस महिनाको सम्मान गर्नु
विशेष रूपले अल्लाहले पनि आदेश दिनुभएको छ कि फला तजलिमु फिहिन्न अनफुसकुम, तिमी विशेष रूपले यी महिनाहरूमा, यी 4 महिनाहरूमा विशेष रूपले तिमी लडाई झगडा नगर, अत्याचार नगर। यस महिनाको श्रेष्ठता यसले गर्दा बढिहाल्छ। र यस मुहर्रम महिनामा विशेष रूपले यसको 10 तारिख, जसलाई अरबी भाषामा आशुरा चाहिँ भनिन्छ, इतिहासको दृष्टिमा एउटा असत्यमाथि सत्य र यसै गरी अनेकेश्वरवादमाथि एकेश्वरवादको जित पनि भनेर बुझ्न सकिन्छ। आउनु इतिहासको दृष्टिमा यस महिनाको विशेष रूपले 10 तारिखको विषयमा बुझ्दाखेरि इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमा को वृत्तान्त हो। उहाँले भन्नुभएको छ कि कदिमन नबी सल्लल्लाहु अलैहि वसल्लम अल मदीना, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जब मक्काबाट प्रवास गरेर हिजरत गरेर मदीना आउनुभयो त मदीनाका यहुदीहरूलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले यस 10 तारिख मुहर्रमको 10 तारिखमा रमाइलो गर्दै र व्रत बसेको देख्नुभयो। त नबी सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो कि यो दिनको चाहिँ तिमीहरूले यति आदर सम्मान किन गर्छौ, अथवा यो दिनमा तिमी व्रत किन बस्छौ? त तिनी यहुदीहरूले भने हाजा यौमुन सालेह, कि यो शुभ दिन हो हाम्रो लागि, यो धेरै शुभ दिन हो। हाजा यौमुन नज्जल्लाहु बनी इस्राइल मिन अदुवहिम फसामहु मूसा। यहुदीहरूले भने कि यो शुभ दिन हो किनकि यसै दिन अल्लाहले मूसा अलैहिस्सलामलाई बनु इस्राइल र उहाँका समुदायलाई उनको शत्रु, उनको दुश्मन र त्यसको समुदायबाट मुक्ति प्रदान गर्नुभएको थियो र पराजित गर्नुभएको थियो मूसाले उनीहरूमाथि। र त मूसा अलैहिस्सलामले अल्लाहको कीर्ति व्यक्त गर्दै यस दिनको व्रत बस्नु भएको थियो। त हामी पनि मूसा अलैहिस्सलामको यस कीर्तिमा सामेल हुँदै हामी पनि व्रत बस्ने गर्छौं। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो फअना अहक्कु बि मूसा मिनकुम, त हामी त तिमी भन्दा धेरै यस दिनको र मूसाको यस खुसीको अवसरलाई हामी चाहिँ धेरै हकदार छौं, हामीले पनि मनाउने र मूसा अलैहिस्सलामको खुसीमा सहभागी हामीले पनि जनाउने। फसामहु व अमर बिसियामी, त नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि त्यस दिनको व्रत बस्नुभयो र सहाबाहरूलाई, मुस्लिम र मुमिनहरूलाई पनि त्यस दिनको व्रत बस्ने आदेश दिनुभयो। भन्नाले यसको इतिहास मूसा अलैहिस्सलामसँग जोडिएको इतिहास र अल्लाहले एउटा ठुलो कृपा गरी आफ्नो विशेष भक्त नबी मूसामाथि जुन उपकार गर्नुभएको थियो कि उहाँको शत्रु र दुश्मन र त्यसका समुदायबाट उहाँलाई चाहिँ मुक्ति प्रदान गर्नुभएको थियो भनेर मूसा अलैहिस्सलामले अल्लाहको कीर्ति व्यक्त गर्दै व्रत बस्नु भएको थियो भने यसको यो इतिहास हुनाले गर्दा तिनीहरू व्रत बस्दै आए। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभयो कि हामी पनि त्यसैले गर्दा हामी तिमी भन्दा धेरै यो व्रत बस्ने मूसा अलैहिस्सलामको यस खुसीमा सामेल हुने हकदार छौं। अनि मूसाले पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि त्यस दिनको व्रत बस्नुभयो, सहाबालाई पनि व्रत बस्ने आदेश दिनुभयो। यो बुखारीको हदीस 1865 नम्बरको हदीस हो र मुस्लिमको हदीसमा प्रश्न छ कि हाजा यौमुन अजीमुन, तिनीहरूले भने कि यो महान दिन हो। अन्जल्लाहु फीहि मूसा व कौमा, अल्लाहले मूसा अलैहिस्सलाम र उनको समुदायलाई यसै दिनमा अल्लाहले उनको शत्रु फिरऔन उसको समुदायबाट अल्लाहले मुक्ति प्रदान गर्नुभएको थियो र समुद्रमा फिरऔन र उसको समुदायलाई डुबाएर मारिदिनु भएको थियो र मूसा अलैहिस्सलामलाई जिताउनु भएको थियो भने यो त्यो महान दिन हो हाम्रो लागि भन्नाले प्रश्न भयो कि यसको सम्बन्ध विशेष रूपले यस मुहर्रम महिनाको 10 तारिखको सम्बन्ध एउटा विशेष इतिहास जुन छ, इतिहास सत्यको जित असत्यमाथि, अनेकेश्वरवादीको जित र अहंकारमाथि एउटा अहंकारमाथि नम्रताको जित, अल्लाहको सहयोग आएको जित भनेर बुझिन्छ। र यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले मक्कामा हुँदाखेरि पनि नबी सल्लल्लाहु अलैहि वसल्लम र मक्कावालाहरू पनि यस 10 तारिखको व्रत बस्ने गर्थे
त्यसको पनि प्रमाण छ। जस्तो कि आइशा रजियल्लाहु ताला अन्हाको वृत्तान्त छ कि इन्न अहलल जाहिलिय्याह कानु यसुमुन कि मानिसहरू परापूर्व कालका मानिसहरू पनि यस दिनको व्रत चाहिँ बस्ने गर्थे। भन्नाले मक्कामा पनि नबी सल्लल्लाहु अलैहि वसल्लम हुँदाखेरि पनि यस 10 तारिकको व्रत, मुहर्रम महिनाको 10 तारिकको व्रत बस्ने गर्नुहुन्थ्यो। जस्तो कि प्रमाणित छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम मक्कामा हुँदाखेरि पनि हिजरत अर्थात् प्रवास गर्नुभन्दा पहिले मक्कामा हुँदाखेरि पनि व्रत यस 10 तारिकको व्रत चाहिँ बस्ने गर्नुहुन्थ्यो। जब त्यहाँ मक्काबाट प्रवास गरेर मदीना आएर यहुदीहरूलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले देख्नुभयो कि यिनीहरू पनि यस दिनको व्रत बस्ने चाहिँ बस्दो रहेछन् भने सोध्नुभयो कि तिमीहरू किन यो व्रत बस्छौ? त उनीहरूले यो उत्तर दिएका थिए। भन्नाले यो प्रश्न छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यस दिनको व्रत मक्कामा पनि बस्ने गर्नुहुन्थ्यो र प्रापूर्व कालदेखि जाहिलियतको युगमा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई नबी बन्नुभन्दा पहिले पनि यस 10 मुहर्रमको व्रत बस्ने गरिन्थ्यो। यो प्रमाण हो। जस्तो कि र यसै गरी बुखारीकै हदिसमा आउँछ कि अबू मूसा अशरी रजियल्लाहु ताला अन्हुको हदिस हो। उहाँले भन्नुभयो कि कान यौम आशुरा तउद्दुहुल यहुद ईदा। आशुराको भन्नाले मुहर्रमको यो 10 तारिकको दिनलाई यहुदीहरूले विशेष रूपले पर्व र चाडको रूपमा मनाउने गर्थे, खुसीको दिन मनाउने गर्थे। त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सहाबाहरूलाई कि फसुमुहु अन्तुम त हे सहाबा तिमीहरू पनि त्यस दिनको व्रत बसेर नबी मूसा अलैहिस्सलाम को मायासँग भएको आफ्नो मायालाई प्रकट गर्ने गर र यसै गरी यहुदीहरूको पिछाडी लागेर होइन बरु तिनीहरूको विरुद्धमा तिनीहरूले खुसी मनाउँछन्, ईद मनाउँछन् भने तिमीहरू व्रत बसेर आफ्नो नबी चाहिँ विगतको नबी मूसासँग आफ्नो माया चाहिँ को सम्बन्ध प्रकट गर। भन्नाले यो प्रश्न छ कि यस मुहर्रम महिनाको 10 तारिकको महत्व याजदेखि होइन, नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको युगदेखि होइन बरु प्रापूर्व कालदेखि मूसा अलैहिस्सलामसँग सम्बन्धित र उहाँले बसेको व्रत अल्लाहको कीर्ति व्यक्त गर्दै बसेको व्रतको एउटा यो पालना हो र त्यसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि दिएको आदेशको पालना भयो कि 10 तारिकको मुहर्रमको 10 तारिकको व्रत बस्नु। यस आशुरा भन्नाले 10 तारिकको व्रतको श्रेष्ठताको विषयमा हदिसमा आउँछ। अब्दुल्लाह इब्ने अब्बास रजियल्लाहु अन्हुमा को वर्णन छ कि मा रअयतु नबी सल्लल्लाहु अलैहि वसल्लम यतहर्रा सियाम यौमिन फद्दलहु अला गैरिहि इल्ला हाज़ल यौम यौम आशुरा व हाज़ा शहर यानी शहर रमज़ान। बुखारी को हदीस 1867 नंबर को हदीस। उहाँले भन्नुभयो कि मैले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई आशुराको भन्नाले मुहर्रमको 10 तारिक र यस रमजान महिना बाहेक कुनै दिनको व्रत अन्य दिनहरू भन्दा उत्तम मानेर व्रत अर्थात् रोजा बसेको मैले देखेन। भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लम उत्तम मानेर जुन दिनको व्रत बस्नुहुन्थ्यो त्यो रमजान महिनाको व्रत र यसै गरी मुहर्रमको यो 10 तारिकको व्रत महत्त्व मानेर यसलाई श्रेष्ठ मानेर नबी सल्लल्लाहु अलैहि वसल्लम बस्नुहुन्थ्यो। र यसै गरी जब यति महान र श्रेष्ठ व्रत हो भने यसको पुण्य पनि ठुलै रहेको छ भने हदिसमा यसको संज्ञान नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ। अबू कतादा रजियल्लाहु ताला अन्हुको वृत्तान्त हो। उहाँको वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सियाम यौम आशुरा कि मुहर्रमको यस 10 तारिक आशुराको दिनको व्रत इन्नी अहतसिबु अलल्लाह अन युकफ्फिर सनत अल्लती कब्ला कि म अल्लाहसित आशावादी छु, म आशा गर्छु कि आशुरा भन्नाले यस मुहर्रमको 10 तारिकको व्रतको प्रतिफल स्वरूप पुण्य स्वरूप विगत एक वर्षको पापलाई क्षमा गरिदिनु हुनेछ। अल्लाहु अक्बर। यो मुस्लिमको हदिस 1162 नम्बरको हदिस हो कि एक दिनको व्रत बस्नाले पछिल्लो बितेको एक वर्षको पापहरूलाई मेटाइदिन्छ। भन्नाले यति ठुलो अल्लाहले हामीमाथि कृपा गर्नुभएको छ कि एक दिनको व्रत बस्नाले एक वर्षका पापहरू क्षमा भइहाल्नेछन्। र यसै गरी अब्दुल्लाह इब्ने अब्बास रजियल्लाहु अन्हुमा को वर्णन छ
कि हिन सामा रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम यौम आशुरा व अमरा बिसियामी, जब अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आशुरा मुहर्रमको 10 तारिकको व्रत बस्नुभयो र सहाबाहरूलाई त्यसको आदेश पनि दिनुभयो, व्रत बस्ने आदेश दिनुभयो भने सहाबाहरूले सोधे, हे अल्लाहको रसूल इन्नहु यौमुन तुअज्जिमुहुल यहुद वन नसारा, हे अल्लाहको रसूल यो त त्यो दिन हो जसलाई यहुदी र नसरानी क्रिश्चियनहरूले महान ठान्दछन्, अनि त्यही दिनको व्रत हामीले पनि महान ठानेर बस्ने हो त भन्नाले एउटा प्रष्टता उहाँले नबीबाट खोजेका थिए सहाबाहरूले कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम हजुरले नै भन्नुहुन्छ कि जसले कुनै समुदाय विशेष रूपले यहुदी र क्रिश्चियनहरूको पिछाडी लाग्यो, तिनीहरूले गरे जस्तै गर्यो भने त्यो पनि त्यसै मध्ये नै हुनेछ, अनि हामी उनीहरूले व्रत बस्ने दिनलाई हामी पनि व्रत बस्यौँ भने सेम कुरो एउटै हुन्छ त। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्नुभयो, भन्नुभयो कि फइजा कानल आमुल मुकबिल इन्शाअल्लाह सुम्नल यौम अत्तासी, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि आगामी वर्ष म जिउँदो बाँचेँ, इन्शाअल्लाह म बाँचेँ भने म तिनीहरूको विरोध गर्दै तिनीहरू मात्र एक दिनको व्रत बस्छन् भने म 9 तारिकको पनि व्रत बस्छु भन्नाले हामी 9 तारिक मुहर्रमको 9 तारिक र 10 तारिक 2 दिनको व्रत बस्छौँ, किनकि यहुदीहरूले मात्र एक दिनको व्रत बस्छन्, हामी 2 दिनको व्रत बस्छौँ, तिनीहरूको विरोध मात्र व्रत बस्छौँ भन्नाले यहाँ प्रश्न पारिदिनु भयो कि तिनीहरूको पछाडि लागेर हामीले व्रत बस्ने होइन, बरु तिनीहरूको विरोधमा हामीले 2 दिन गरिहाल्ने भन्नाले यस तसर्थ यो प्रश्न हुन्छ कि मुहर्रम यस महिनाको जुन अरबी क्यालेन्डरको पहिलो अरबी पात्रोको पहिलो महिना हो, यस महिनाको यो विशेषता पनि हो कि यसको 10 तारिकको विशेष व्रत बस्ने यो त्यो महिना हो जुन अल्लाहले सम्मानपूर्वक महिनाहरू छुट्याएका महिनाहरूमध्ये 4 महिनाहरू जुन छन् महिनाहरूमध्ये यो एक हो भन्नाले 12 महिनामध्ये यी 4 महिनाहरूलाई जुन अल्लाहले हुर्मतको महिना भनेर छुट्याउनु भएको छ, यसको महत्त्वलाई दर्शाउनु भएको छ, ती महिनाहरूमध्ये पर्ने एक महिना यो मुहर्रमको महिना पनि हो र यसको 10 तारिकको व्रत बस्नु यो सुन्नत र नबी सल्लल्लाहु अलैहि वसल्लमले निधो गरेको र भनेको कुरा अनुसार 2 दिनको व्रत बस्नु नबीले नियत गर्नुभएको थियो, तर आगामी दिनसम्म बाँच्नु भएन, नबी उहाँको निधन भयो भन्नाले तर उहाँले निधो गर्नुभएको थियो कि यहुदीहरूको विरोधमा हामी चाहिँ एक दिन अझै व्रत बस्नेछौँ, 9 तारिकमा पनि व्रत इन्शाअल्लाह बस्नेछौँ भन्नाले यदि एक दिनको कसैले व्रत बस्यो भने त्यो पनि सुन्नत हो 10 तारिकको र यसै गरी 9 र 10 दुवै, किनकि नबीले नियत गर्नुभएको थियो तर आगामी वर्ष आएकै आएन, उहाँको निधन भइसक्यो तर नियत गर्नुभएको थियो भन्नाले यो प्रमाणित हो कि यो सही हो भन्नाले 2 दिनको व्रत बस्नु यो यहुदीहरू र नसरानी क्रिश्चियनहरूको विरोधमा हो र यसै गरी यदि कसैले मात्र एक दिनको व्रत बस्यो भने त्यसलाई कुनै प्रकारको अनुचित बुझ्नु कि यो अनुचित हो मात्र एक दिनको व्रत बस्नु, योले मेल खान्छ भने यो पनि कुरो होइन, किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमले एक दिनकै व्रत बस्नु भएको थियो त्यो वर्ष र यदि त्यो 2 दिन बाहेक मुहर्रमको महिना जुन प्रकार श्रेष्ठ भनिएको छ, पाप नगर्नु विशेष रूपले यी महिनाहरूमा पुण्य गर्ने जुन आदेश रहेको छ, यो आदेश अनुसार अन्य दिनमा पनि यदि इच्छा लाग्यो भने पुण्य कमाउनु छ भने व्रत बस्नु विशेष उपासना गर्नु केही फरक पर्दैन भन्नाले बस्नु यो उत्तम र श्रेष्ठ महिना हो। अब आदरणीय श्रोता वृन्द र यसै प्रकार हाम्रा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सत्यता यो रहेको छ जुन कुरान र हदिसको प्रकाशमा मैले तपाईको अगाडि तपाईको माझ राखे। यसबाहेक यस मुहर्रम महिनासँग जोडेर जति पनि आजको युगमा गतिविधिहरू चालिएको छ ती सबै चाहिँ कुरान र हदिस र इस्लामसँग त्यसको कुनै सम्बन्ध छँदै छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कुरान र हदिसको प्रकाशमा र शीर्ष सहाबाहरू जसलाई खुलफाए राशिदीन भनिन्छ र त्यसपछिको ताबईन जसलाई भनिन्छ, हदिस एकत्रित पार्ने र सङ्कलन गर्ने एक ठाउँमा एकत्रित गरी लेख्ने मुहद्दिसिनहरू र यसै गरी
इमामहरू चारैवटा इमाम, इमाम अबू हनीफा, इमाम मालिक र इमाम शाफई, इमाम अहमद बिन हम्बल, यी चारैवटा इमामहरू रहमहुमुल्लाह जमिअन, यी सबैहरूको पालामा कुनै पनि आजको गरिने जुन गतिविधि र जुन कार्यहरू गरिन्छ मुहर्रमको महिनासँग जोडेर एउटा संयोग र एउटा घटनालाई जोडेर हुसैन रजियल्लाहु ताला अन्हुको शहादतसँग सम्बन्ध जोडेर यस महिनालाई शोक मनाउने गरिन्छ, त्यसको कुनै सम्बन्ध इस्लाममा छैन। बरु व्यवहारिक जुन सहाबाहरू, शीर्ष सहाबाहरूको युगमा र यसै प्रकार त्यसपछिको युगमा, नबीको युगमा त केही पनि थिएकै थिएन, त्यसपछिको युगमा बरु 300 साल पछि आएर नबीले बितेपछि र सहाबाहरू, शीर्ष सहाबाहरू खुलफाए राशिदीनको निधन पछि 300 साल पछि बरु यस्ता गतिविधिहरूको प्रक्रिया इस्लामसँग जोड्न थालियो र प्रक्रियाहरू इस्लामसँग जोड्न थालियो जसको सम्बन्ध इस्लामसँग छँदै छैन। तर त्यसपछि भन्न सकिन्छ कि 300 सालसम्म केही पनि थिएन। त्यसपछि 61 हिजरी जुन एउटा घटना घटेको थियो, जुन 61 हिजरीमा घटेको एउटा घटना नबी सल्लल्लाहु अलैहि वसल्लम इतिहासमा एउटा घटना घटेको थियो जसलाई जोडेर यसैसँग सम्बन्ध जोडिन्छ। घटना जुन नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रिय नाति हुसैन रजियल्लाहु ताला अन्हुको शहादतलाई जुन कि एउटा संयोग थियो जुन 61 हिजरी र 10 मुहर्रम। 61 हिजरी भन्दाखेरि सहाबाहरू, शीर्ष सहाबा खुलफाए राशिदीनहरूको युग बितिसकेको थियो, किनकि उनीहरूको युग 40 वर्षसम्म मात्रै थियो र त्यसपछि यो घटना घटेको थियो 61 हिजरीमा जुन कि एउटा संयोग थियो। यसै महिनाको 10 तारिखमा त्यो घटेको हुनाले र इस्लाम शत्रु, जसलाई इस्लाम शत्रुले, कपटीचारीहरूले मुसलमानहरूलाई विशेष रूपले, आम मानिसहरूलाई सामान्य रूपले इस्लामको सत्यता र वास्तविकताबाट टाढा पार्ने उद्देश्यले इस्लामको आस्था र विश्वाससँग त्यस घटनालाई जोडिदिए र यस महिनालाई शोकमा परिवर्तन गरिदिए। प्रत्येक वर्ष यो महिना आउने साथै चाहिँ हुसैन रजियल्लाहु अन्हुको शहादतप्रति दुख र शोक व्यक्त गर्ने, ताजिया बनाउने, जुलुस निकाल्ने, आफूमाथि अत्याचार गर्दै चक्कु र तरबारको प्रदर्शनी गर्ने, अमन शान्ति भङ्ग पार्ने र यस्ता कार्यहरूलाई इस्लामसँग यस महिनामा जोडेर देखाए जसको इस्लामसँग कुनै पनि सम्बन्ध छैन। एउटा संयोग थियो कि हुसैन रजियल्लाहु ताला अन्हुको शहादत यसै महिनामा, यसै उसमा घट्यो, जसको संक्षिप्तमा यदि भन्दाखेरि हजरत हुसैन रजियल्लाहु ताला अन्हु, मुआविया रजियल्लाहु ताला अन्हुले आफ्नो छोरा चाहिँ यजिदलाई इस्लामी राष्ट्रको खलिफा बनाइदिएपछि एउटा राज हस्तान्तरण आफ्नो उमेरमै, आफ्नो जीवनमै कि म मरेपछि यस कुर्सीको मालिक मेरो छोरा यजिद हुनेछ, ताकि इस्लामी समुदायमा कुनै प्रकारको फेरि मतभेद र यसै गरी विरोधको घटना नघटोस् भनेर उहाँले उद्देश्यले यो घोषणा गर्नुभएको थियो। तर शीर्ष केही सहाबाहरू थिए जसले यो कुरोलाई मन पराएनन् र चाहिँ मुआविया रजियल्लाहु अन्हुको छोरा यजिदलाई स्वीकार गरेनन्। मुआवियाको निधन भएपछि यजिद चाहिँ खलिफा बन्नुभयो अनि यजिद खलिफा बनेपछि हुसैन रजियल्लाहु ताला अन्हुले उहाँलाई स्वीकार गर्नु भएन खलिफाको रूपमा र शीर्ष केही सहाबाहरू पनि थिए जसले स्वीकार मनबाट गरेका थिएनन्। अनि अन्तमा हुसैन रजियल्लाहु ताला अन्हु कुफाबाट, इराकमा चाहिँ कुफा पर्ने एउटा शहर, प्रसिद्ध शहर कुफाबाट त्यहाँका मानिसहरू, यही कपटीचारीहरू जसले इस्लाम विरोध षड्यन्त्र गर्दै आएका थिए, उस्मान रजियल्लाहु ताला अन्हुको पनि शहादत तिनीहरूले उहाँलाई पनि शहीद गरे। हुसैन रजियल्लाहु अन्हुको बुवा अली इब्न अबी तालिब रजियल्लाहु ताला अन्हुलाई पनि शहीद यिनीहरूले नै गरे। उमर रजियल्लाहु ताला अन्हुलाई पनि शहीद यिनीहरूले नै गरे। आफ्नो षड्यन्त्र इस्लामलाई ध्वस्त पार्नको लागि, इस्लामलाई बिगार्नको लागि षड्यन्त्र बनाउँदै रच्दै गरे। तर
अन्तमा आएर यहाँ यिनीहरूले चाहिँ इस्लामी शिक्षाहरूबाट मुस्लिमहरूलाई पनि मोड्न खोजे र यस मुहर्रम महिनाको वास्तविकताबाट टाढा पारेर एउटा घटेको संयोगको घटनासँग यसलाई जोडेर देखाए र जुलुस निकाल्न थाले। आफूलाई पनि आफूमाथि पनि प्रहार गर्ने, चाकुले हान्ने र विशेष रूपले एउटा रूप बनाएर ताजिया बनाएर निकाल्ने गरेछन्। जुन एउटा विशेष समुदाय जसलाई शिया भनिन्छ तिनीहरूले गरे। यिनीहरूले नै धोका दिएका थिए हुसैन रजियल्लाहु ताला अन्हुलाई पनि र पत्र लेखेर तपाईँ आउनुस्, मुआवियालाई यजिदलाई हामीले चाहिँ स्वीकार गरेका छैनन्, तपाईँ आउनुस्, तपाईँलाई हामीले खलिफा बनाउँछौँ भनेर बारम्बार पत्रचार गर्दै गरे तिनीहरूले। अनि हुसैन रजियल्लाहु ताला अन्हु अन्तमा निस्किनु भयो। तिनीहरूको विश्वासमा, तिनीहरूले दिएको पत्रमा विश्वास गरी त्यतातिर निस्किनु भयो। तर एउटा अमर उमर बिन सादले आफ्नो 4000 को फौज लिएर जब यो कुरो थाहा पायो कि हुसैन रजियल्लाहु अन्हु मक्काबाट निस्किसक्नु भएको छ र यसको विरोध र विरोधी हुनुहुन्छ यजिदको, र त्यस इब्ने जियादले दिएको आदेशको पालना गर्दै, इब्ने जियाद यजिद होइन, यजिद त एकदम राम्रो मान्छे नै भन्नुपर्छ यस उसमा कि उहाँलाई जब हुसैनलाई शहीद गरेर उहाँको दरबारमा, उहाँको महलमा लगियो, उहाँको टाउको चाहिँ उहाँ रुन थाल्नुभयो र भन्नुभयो कि के तिमीहरूले मलाई खबर नगरिकन, इतिहासले यो गवाही दिएको छ, मलाई खबर नगरिकन तिमीहरूले किन यस्तो व्यवहार, एउटा प्रिय नबीको नातिलाई तिमीले यस्तो व्यवहार किन गर्यौ? तर केही बाध्यताले गर्दा यजिदले पनि तिनीहरूमाथि कारबाही गर्न सफल भएन। अनि यिनीहरूले यजिदलाई नै दोषी मानेर दोषी ठहराएर इब्ने जियाद जुन वास्तविकमा कप्टीचारी थियो, शिया समुदायबाट थियो, इस्लामको विरुद्ध थियो, तर इस्लामको एउटा पोसाक लगाएर मात्रै त्यसले चाहिँ त्यहाँ चाहिँ बसेको थियो। त्यसैको आदेशमा हुसैन 61 हिजरीको समय र भनिएको छ कि 10 मुहर्रमकै तारिख थियो। त्यसै दिन त्यो करबला भन्ने ठाउँमा जो चाहिँ तिनीहरूले घेरे र हुसैन रजियल्लाहु ताला अन्हुलाई सबभन्दा पहिले उहाँमाथि जसले प्रहार गर्यो इब्ने जियादको अर्डरले उमर बिन साद त्यस दलको, त्यस फौजको चाहिँ अगुवा हुनुहुन्थ्यो, तर उहाँले आदेश दिनु भएन। इब्ने जियादले विशेष आदेश दिएर उहाँलाई मार्न लगायो, उहाँको हत्या गर्न लगायो। सेनानले चाहिँ प्रहार गर्यो। त्यसपछि सिम्रले उहाँको भनिएको छ कि सिम्र बिन जौसनले चाहिँ उहाँको टाउकोलाई उहाँको शरीरबाट चाहिँ अलग पारिदियो। इन्ना लिल्लाह व इन्ना इलैहि राजिउन। र यो चाहिँ एउटा घटना थियो जुन घट्यो। तर यिनीहरूले नै जुन आज मातम भनेर मनाउँछन्, जुन मानिसहरू आज यो शियाहरू जसले आफ्नो सम्बन्ध नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको परिवारसँग जोडेर आफूलाई माया प्रकट गर्छन्, यिनीहरूले नै आइशा रजियल्लाहु ताला अन्हाको विषयमा यस्ता व्यभिचारका कुराहरू चाहिँ र यसै गरी आरोपहरू उहाँमाथि लगाउँछन्। यसै गरी अबू बकर रजियल्लाहु अन्हु, उमर रजियल्लाहु अन्हु, उस्मान रजियल्लाहु ताला अन्हुम अजमईनलाई यिनीहरूले गाली गर्दो रहेछन्। यिनीहरूले नै भन्छन् कि हामी नबीसित धेरै माया गर्छौँ। सोच्नु पर्ने कुरो हो, विचार गर्नुपर्छ। हामी इस्लाम मान्नेहरूलाई इस्लामको सही दृष्टिमा आउनुपर्छ। र ताजियाको एउटा संक्षिप्तमा यो तैमुर लंग भन्ने एउटा राजा जसले अफगानिस्तान र यस्तै गरी उज्बेकिस्तानमा जन्म भएको तैमुर, जुन चाहिँ दाहिने खुट्टा र यसै गरी दाहिने हातको चाहिँ अपाङ्ग थियो, त्यसले गर्दा फारसी भाषामा लंग त्यसलाई भनियो भन्नाले दाहिने खुट्टा र दाहिने हातको अपाङ्ग व्यक्ति तैमुर भनेको राजा त्यसको नाम थियो। त्यो चाहिँ अत्याचारको चरम सीमामा त्यो थियो। त्यसको इतिहासमा गणना गर्दाखेरि इतिहासमा त्यसलाई भनिन्छ। त्यसले नै 801 हिजरीमा सबभन्दा पहिला त्यसैको आदेश अनुसार इन्डियामा दिल्लीमा जब उसले मोहम्मद तुगलकलाई पराजित गरेर त्यहाँको राजा बन्यो, त्यसले जब आफ्नो 1398 हिजरीमा
ईस्वी सम्बतको चाहिँ 1398 ईस्वी सम्बतमा त्यो चाहिँ इन्डियामा आएर दिल्लीमा कब्जा गरेर त्यसले त्यहाँको राजा मोहम्मद तुगलकलाई पराजित गरेर त्यसको गद्दीमा बस्यो र बसेपछि त्यसले आफ्नो राज्यपाटको चाहिँ त्यहीँबाट त्यसले घोषणा गर्यो। तर त्यो सिया समुदायबाट नै हुनाले गर्दा त्यसको सम्बन्ध इराकसँग राम्रो थियो। त्यो प्रत्येक वर्ष त्यहाँ इन्डियामा राजा हुँदा पनि त्यो आउने जाने गर्ने गर्थ्यो। तर आफ्नो अन्तिम उमेरमा जब त्यो बिमारी र आउँछ कि त्यो मुटुको बिरामी भयो भने त्यो चाहिँ हिँड्न सकेन। त्यहाँदेखि त्यसले चाहिँ त्यसका जुन हवारीहरू थिए, जुन त्यसका सल्लाहकारहरू थिए, त्यसलाई भने कि राजालाई कसरी खुसी पार्ने। यो वर्ष त यहाँको राम्रोसँग यहाँको चाहिँ श्रद्धा रहेको छ इराक हुसेनको कबरसँग, उहाँको चिहान र समाधिसँग। यो प्रत्येक वर्ष त्यहाँ गएर त्यसले परिक्रमा त्यसको गर्छ। यो पनि शिर्क हो। इस्लाममा यसको कुनै पनि अवस्था छँदै छैन। त्यो गर्न गऱ्यो र त्यसपछि आएर जब अन्तिम उमेरमा त्यहाँ जान सकेन भने त्यसका सल्लाहकारहरूले त्यसलाई सल्लाह दिए कि किन यस्तो नगर्ने श्रीमान, तपाईँ हे राजा महान, तपाईँ यो वर्ष जान सक्नुहुन्न भने त्यसैको एउटा रूप बनाएर त्यस समाधिको हुसेनको समाधिको रूप बनाएर यहीँ राख्ने अनि तपाईँले खाट समातेर त्यसको वरिपरि परिक्रमा गराइदिए पनि हुन्छ। राजा धेरै खुसी भयो, बनाइयो। अनि त्यही 801 हिजरीमा यो ताजियाको चलन र रीतिरिवाज इस्लामसँग जोड्दै कि त्यो मुसलमान हो त्यसले यो गरेको हो। तर इस्लाममा यो त शिर्क भनिन्छ। कुनै चिजको रूप बनाउनु र प्रत्येक वर्ष त्यसको वर्षी मनाउनु इस्लाममा कदापि उचित छैन। बरु कुनै चिजको कुनै समाधिको परिक्रमा गर्नु इस्लामले शिर्क भनेको छ। यो इस्लामको विरुद्ध हो। अल्लाहसित प्रार्थना छ, हे अल्लाह हामी सबैलाई सद्बुद्धि प्रदान गर्नुहोस्। हामीलाई इस्लामको सत्य इतिहासलाई बुझेर कसैले हामीलाई फकाएको कुरामा नआएर नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएको निर्देशन अनुसार जुन महिनाको जति श्रेष्ठता छ, जुन कार्य गर्नुपर्ने नबीले आदेश दिनुभएको छ, ती मात्रै गरेर हामीलाई पुण्य प्राप्त हुन्छ। त्यसको विरुद्ध गएमा वास्तविकमा पुण्य प्राप्त हुँदैन, बरु व्यक्ति कदापि आविष्कार र बिदअतहरू भनिन्छ। र यदि शिर्कसम्म गयो भने त्यो व्यक्ति शिर्क गर्न थाल्यो भने इस्लामबाट पनि खारेज हुन सक्छ। अल्लाह हामी सबैलाई सद्बुद्धि देऊन्। आमीन व जजाकुमुल्लाहु खैरन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।